कहाँ कहाँ दोरम्बा भाइको गाडीहरू मात्र खोल्ने काम कहीँ पनि खोलेको छ अब होटेल लाइनहरू कुनै खोल्न दिएको रहन्छ होटलहरू त खुल्दैन खोल्दै खोल्दैन नखोल्ने हो यसपालि गाउँमा अलिअलि किबी लगाएको थियो त्यो ल्याएर कालीमाटीतिर झारिदिउँ न भने त्यो पनि किबी लगाएको छ काम चाहिँ के गर्ने गर्ने गरेको थियो नि मैले पहिला यहाँ बस्दा रिक्सा चलाउनु सिकेको पहिला चाहिँ मैले अब जागिर खाएको थिएँ मेरो एउटा हात पनि ड्यामेज भइदियो हात ड्यामेज तपाईँको यहाँ भित्रमा यस्तो लागेर फिङ्गरै नचल्ने भए चाहिँ यस्तो भयो त्यो भएर के भएको त्यही सङ्कटकालमा हिँड्दाखेरि नै अनि रिक्सा चलाउनु मिल्छ रिक्सा चलाउन यो लास्ट यता माथिसम्म स्पिड गराएको छैन अम्लाहरू यस्तो फिङ्गरहरू यस्तो गरी नै रहेको छ यो सबै तपाईँको यहाँ पाल पर्थ्यो मेन होइन अनि यताबाट पाल पर्थ्यो त्यही भएर मेरो फिङ्गर यस्तो यसले काम नगरेर अनि यही रिक्सै जब अडेर बसिरहेको बालबच्चालाई पढाउँछु अब लास्ट स्थिति केही भएन के भएको यो खास चाहिँ तपाईँले हजुर के भएको त्यो छाराले भेटेको खोइ यहाँबाट लगाएर यतातिर खुट्टै निस्क्यो थियो के निस्क्यो यहाँ नसक आर्मी होइन आर्मी हुँदैन माओवादी आर्मीहरू केही भएको थिएन तपाईँको जुन यो माओवादी समातेर ल बिचबाट त्यहाँ लगिसकेपछि पछि त्यस्तो भयो हो मैले फुल ट्रेनिङ मात्रै सघाएर घर जान लागेको ठ्याक्कै गुरासी भन्ने ठाउँमा बिहारको बिदा थियो होइन घर गइरहेको ठ्याक्कै समातेर माओवादी अनि नत्र तिमीमा रगतको नाममा बदला लिन्छ पार्टीमा लागि पर्नुपर्छ भनेर के गर्यो कति सालको कुरा दुनियाँ गऱ्यो 60 सालमा तपाईँ आर्मीमा केही समय गरेर अनि फर्किने बेला आर्मीको समय होइन आर्मीको मेरो ट्रेनिङ सकेर यस्तो बेलामा बिदा भएर अनि म तिहार चाडबाडको तिहारको बेला थियो जेठान दाइले म घर गइरहेको ठ्याक्कै कुरा चाहिँ भन्दा मन थियो हाम्रो यस्तो यस्तो प्रोग्राम छ यस्तो यस्तो माओवादीको यस्तो प्रोग्राम छ तपाईँहरू आर्मी जस्तो देखिन्छ भनेर त्यो बिचबाट चाहिँ हाम्रो त्यसरी तपाईँहरू जानै पर्छ हाम्रो मिटिङमा भनेर लिएर गयो जब उहाँ आइपुगेपछि त्यो मेरो गाउँको एउटा बाला भन्ने चाहिँ कस्तो खालको थियो भने त्यसलाई चाहिँ त्यो चाहिँ पहिल्यैदेखि पार्टीमा लागि गरेर हिँडेको पहिला जिरीको बस चलाउँथ्यो पार्टीमा लागि परेर हिँडेको जतिखेर नि आउने गाउँलेहरूलाई दुःख दिने मेरो घर तालै बन्द गरिदियो क्या त्यसले तालै गरिदिएपछि एक्सन चाहिँ ठ्याक झन् त्यसलाई नि त्यहीँ भेटिरहेको क्या मैले अब त्यहीँ भेटेर आएँ यो त यता यो जागिर खाएको हो यसले यताबाट यता कुरा उता ब्यारिकमा लान्छ यहाँ सबले यताबाट उता ब्यारिकमा लान्छ भनेर पुरै आँखामा पट्टिहाल्ने आँखामा पट्टिहालेर 3 दिनसम्म त तपाईँको कुट्या कुट्यो होइन यस्तो कुट्यो कि यहीँबाट त्यहीँ लिएर फालिदिन्छ सकिन्छ भन्छ हुन पनि त्यस्तै थियो क्या समय अब त्यसपछि माओवादीले लिएर गयो माओवादीले मलाई त त्यहाँ त भाग्ने चान्स कति महिना कहाँ बस्नुभयो माओवादी माओवादी म धेरै पनि बसिनँ 18 महिना बसेँ 18 महिना 18 महिना त्यही बेला भयो लाग्यो हजुर त्यतिखेर यस्तो भयो यहीँ हामी डाँडोतिर भएको अनि अहिले कमाइसमै थिएँ यहाँ बसेको अस्ति गाउँतिर थिएँ म अनि सरतिर फर्केर आएँ लकडाउन खोल्यो भनेर सब बच्चाहरू लिएर आएको फ्यामिलीहरू सब रुममा रुममै खन्के रुममा पनि जान्दैन बुढीहरू उनीहरू रुम रुममै आफू बाहिर बाहिर तपाईँको त यस्तो के एउटा अब बसिरहेको ठाउँबाट बाहिर निस्क्यो भने पनि सबै बन्द गरिदिने के अरे हुँदै नहुने क्या तपाईँको राखेको अहिले भाडा पनि 6 महिना भयो साउली पनि भएर बाहिर निस्क्यो भने बुढीहरू त रुममै थियो तपाईँ रुम जानुहुन्न कि रुमै गर्थेन म यहाँ कोरोना यतामा लाने बच्चाहरूलाई यहाँ त्यहाँ भनेर के भन्नु थालेँ घरबेटीहरूले त्यो भाडाको चाहिँ त्यति कुरो गरेन किनभने अब लकडाउन छ काम गर्नु मान्छे त्यो विश्वास त दिनु होला अब 6 महिना 7 महिना गइदियो अब यहाँ दसैँ आइसकेकातिर अब त्यसरी अब तिरेर त साथी हुँदैन बिस्तारै बिस्तारै त्यसरी राख्नु भन्दा त गाउँ फर्क्यो भने त्यही विचार गरेँ मैले पनि अब बच्चालाई फेरि त्यही भर्ना गरेर पढाइरहेको थिएँ पहिला अब यसो चलाएर यहीँ बाबु गरौँ बच्चाको पढाइ पनि बिग्रियो अब के के हो अब त परिवारलाई चाहिँ लिएरै जाँदा ठिक हुन्छ त्यही विचार गरेर त्यही खोइ त्यही गर्नलाई नि अलिअलि काम गरेर लेख्नु भने काम गरेर केही छैन केही खोल्दैन अब एउटा रिक्सा चलाउने सिक्यो खोइ अब गाडी चलायो उल्टो भाडा तिर्नु पर्ने रिक्सा चलायो बोनी हुँदैन सोचेर बसिरहेको छु के भन्नु के भन्नु अनि घर जान कति लाग्छ त खर्च अनि गाडी पाइँदैन अहिले गाडी नपाउँदाखेरि हिँड्दै जाने हिँड्दै जाने अनि बच्चा बच्ची के बोकेर बच्चा बच्ची एउटा बच्चा छोरी थियो त्यसलाई हिँड्ने भइसकेको छ 6 वर्षको लाग्छ होला दाइ मलाई धेरै लाग्दैन त्यही 2-3 हजार रुपियाँ लाग्छ धेरै पैसा त लाग्दैन बालबच्चा लिएर जानु पऱ्यो यताउता खानु चाहिँ बस बस्नु टाइममा बस्नु पऱ्यो पैसा तिर्नु पऱ्यो होइन अनि आमा छोरालाई घरमा आफ्नो आमा छोरालाई तपाईँ बाहिर बाहिर बस्नु हजुर अब
अब त लकडाउन खोल्यो होला, अब जाने हो, अब रुममै जाने हो, नभए बच्चाहरू सच्चा लिएर अब कसरी हुन्छ गाउँदै यहाँ बस्दै तपाईँ चलाउनु थालेको कति भयो? मैले रिक्सा चलाउनु थालेको यहाँनिर 15-16 वर्ष भइसक्यो, पहिल्यैदेखि बसेँ अब हजुर। यहाँ बाङ्गेमोडातिर बस्थेँ, यहाँ यता आउँछुतिर ठाउँतिर म यतै यतै भेटिन्छ जग्गामा यतातिर छु, यहीँ ल्याएर पार्किङ गर्छु सुपरबाट अगाडि त पहिला पहिला यहाँ सामान सामान। रिक्साको भाडा कति तिर्नुहुन्थ्यो दिनमा? रिक्साको भाडा 100 रुपियाँ हो। 100 रुपियाँ कति कमाउनुहुन्थ्यो रिक्सा चला अरू अरू सा नर्मल बेलामा? 1500-2000 रुपियाँ कमाइ हुन्थ्यो यस्तै। अब सामान हाल्यो 3-4 सय रुपियाँ आइहाल्थ्यो ट्रिप गर्दा, एक ट्रिपको मान्छे बोक्दाखेरि त्यस्तै हो। अब खैरी सय रुपियाँ पऱ्यो भने त कहिले कहिले 2-4 हजार पनि दिइदिन्थ्यो, त्यस्तै हुन्थ्यो। अब सामानै दिइदिन्थ्यो 10 हजार 20 हजार। अनि 15 वर्षसम्म त्यो बेला त्यत्रो कमाइ हुँदाखेरि कता ब्याङ्कमा खाता साता खोलेर अलिअलि जम्मा गर्नु भएको थिएन? त्यस्तो भयो तपाईँको। अब कस्तो भन्दाखेरि म यहाँ रिक्सा चलाउँदा छिरी, अब त्यति बिहा पनि गराएको थिइनँ, पैसा पनि त्यस्तो कमाइदिनु थियो, राम्रोसँग कमाइदिनु थियो। एउटा रुम लिएर बस्नै परिहाल्यो, बाहिर चाहिँ बसेको थिइनँ यसो। अब जसरी रुमै लिएर बसेर अनि मैले बुढी बालबच्चाहरूलाई गाउँमै राखिदिएको थिएँ, अनि जति कमाएको पैसाहरू चाहिँ अब मैले यहाँ ब्याङ्क ब्यालेन्स गर्नु भने घर खर्च चलाउनु भनेर उता पठाइदिएँ, आफूलाई ठिकै यहाँ खर्च मात्रै राख्ने। अनि अब उता पनि गाउँतिर पनि त्यही हो, बुढी बालबच्चा राखेपछि स्कुलमा कपी कलम तरकारी कहिले के कहिले के गर्दा अब सघाइहाल्ने, यहाँ पनि त्यस्तै त्यस्तै गर्नु। अब तपाईँले के तपाईँलाई मेरो देखेको होइन, 15 वर्षसम्म तपाईँले यहाँ गर्दा हातलाई सुन्ने हो नि, हो कि न भन्नु न? अहिले यति लकडाउन हुँदाखेरि अहिले 2-4 हजार नभएर यसरी गाह्रो भएको छ भने गाउँमै बसेर केही कृषि पशुपालनको केही सोच बनाउनु भयो भने सोच बनाएर हामीले अब गर्नुहोस् यहाँ भने म आफ्नै गाउँमा गएर अब तपाईँले हो गरेर त्यही विचार गरेको मजाले तपाईँले त्यो आर्ट गर्नुहोस् यहाँ, नबस्नुहोस् यहाँ यसरी तपाईँको यहाँ बसेर यो फाल्टोमा बसेर यत्रो 15 वर्ष तपाईँले दुःख गर्नुभयो, अब जिरो हो भने यहाँ बस्नु किन? मेरो सोच भने चाहिँ यस्तो थियो कि अब यो लकडाउन नभइदिए भए ठिक छ, अब दुइटै बजार ल्याएर गाउँको भन्दा कार्टुनमा पढाउने हो, अहिले सबले त्यही गरिरहेको थियौँ, पढाउने नलाइन पढाउनु नै ठुलो कुरो भयो। अब अरू केही मैले विकल्प गर्नु नसकेको बालबच्चा बुढी पाल्न त्यही हुने भयो, त्यही विचार गरेँ मैले गाउँतिर जाने बुढीहरूले उतै गर्नुहोस् होइन म्याडमलाई। बच्चा बच्चीहरू गाउँमा पढेको बच्चा बच्चीले अहिले जति पनि ठुलो ठुलो ठाउँमा जति पनि उसमा हेर्ने गाउँमै पढेको त छन् सर, राम्रो गरेका छन् होइन? उनीहरूलाई राम्रो कल्चर हो हामीले सिकाउने भनेको, बच्चा बच्चीलाई राम्रो संस्कार सिकाउने हो, राम्रो संस्कार सिकायो भने उतै नै पढ्छन् कि। गाउँमै बसेर केही गर्नुहोस् तपाईँहरू जति मान्छेले होइन, अब यहाँ बसेर तपाईँले मात्र कमाएर अब परिवार 3-3 जना चलाउनु पनि गाह्रो छ है काठमाडौँमा, हो कि? रिक्सा चलाउनु त्यति सजिलो छैन नि, कति जाडो सधैँ बल हुनु नि सर। अब तपाईँ 35-37 वर्ष हुनुभयो, अब बढी चला 8-10 वर्ष चलाउनु होला, त्यसपछि के गर्नुहुन्छ ल भन्नुहोस् न? तपाईँ गाउँमा गएर तपाईँको चाहिँ हो त्यस्तो कृषि पशुपालन गर्नुभयो भने मजाले बरु गाउँमा जहाँ गाउँबाट किबी छ भन्नुभयो त्यो छ, भोलि त तपाईँ गाउँमा उत्पादन भएको चिज तपाईँले बजारसम्म मात्र ल्याउने वातावरण बनाउनु भयो, गाउँबाट उठाउने बेच्ने त्यति गरेर तपाईँ गाउँमा यस्तो आनन्दको जिन्दगी स्वर्गको जिन्दगी जिउन पाउनुहुन्छ, यस्तो कष्ट गरेर यस्तो ठाउँमा अहिले सोच्नुहोस् न तपाईँ। अब तपाईँ चाहिँ कोठामा जान पाउनु भएन, श्रीमती र चाहिँ तपाईँको छोरालाई कोठामा राखेर आफू बाहिर बसिरहनु भएको छ, बाहिरै बस्ने बाहिरै खाने बाहिरै सुत्ने होला जति बन्द भयो। म 12 दिन यहाँभित्र बसेँ यो भाषण गर्ने ठाउँमा, टुर्नामेन्टमा 15-16 जना केटाहरू बसिरहेको थिएँ, त्यस्तै त्यस्तै खालको, तर तिनीहरूको स्वतन्त्र बोल्दाखेरि व्यापक खालको रहेछ क्या। बनेपा चल्न दिएर रहन्छ सूर्यविनायकसम्म, कुन गाडी जान्छ? ए सूर्यविनायकसम्म गयो भने ल अलिकति बाटो छोट्यो। अनि कहिले पुग्नुहुन्छ तपाईँहरू? हो तपाईँहरू चाहिँ यदि उहाँ गएर हामी केही गर्छौँ भनेर एउटा योजना बनाउनु भयो भने फाइनेन्सको काम भोलिको दिनमा चाहिँ काम गर्नको लागि भोलि गाउँपालिकामा अथवा स्थानीय निकायमा तपाईँहरूको व्यवसाय गर्न गएर पशुपालन कृषि अथवा कुनै योजना बनाउनु भयो भने त्यो फाइनेन्स जुटाउने जिम्मा मेरो हो। तर योजना चाहिँ बनाउनुहोस् तपाईँको
एउटा न्युज हेर्नुभयो कि भने सिन्धुपाल्चोकको एकजनाले तपाईँको बुद्ध चित्तको उस गरेर एक सिजनमा 1 करोड कमायो बुद्ध चित्त। त्यही भएर यस्तै योजना बनाउनुहोस् तपाईँहरूको, होइन, सम्भावना छ ठाउँमा गाउँमा। अब यहाँ बस्नु भएको छ तपाईँ, ट्याक्सी चलाउनुहुन्छ, उहाँ रिक्सा चलाउनुहुन्छ, तपाईँको चाहिँ अब यत्रो 15-20 वर्ष गरेर तपाईँको अहिले हेर्नु घर जानलाई 2-4 हजार चुटाउनु कति गाह्रो भएको छ हो कि न भन्नुहोस् त, अनि के अर्थ योजना बनाउनु सोच्नुहोस्। होइन त्यस्तो भयो भने प्लानिङ गर्नुहोस्, हामी तपाईँहरूलाई फाइनेन्सको भोलि ब्याङ्कसँग जोड्ने काम पनि हामी गरिदिन्छौँ। भोलि लोनसोन चाहियो अरे भने केही योजना भयो भने, अनि होइन यहीँ बसेर पनि केही गर्छु भने पनि त्यो सोचौँला, होइन। तर गाउँमा जस्तो सजिलो यहाँ छैन क्या, अति गाह्रो छ, अति गाह्रो छ। राम्रोसँग जानुहोस्, वहाँ पुगेपछि फोन गर्नुहोस्। त्यस्तो बिचतिर केही गाह्रो साह्रो भयो भने पनि भन्नुहोस्, कोही साथीभाइ भयो भने गर्नलाई कुरा गरौँला। राम्रोसँग जानुहोस्, शुभयात्रा बाबु, बाई बाई। नमस्कार, म तपाईँहरूकै कार्यक्रम सञ्चालक तेज गिरी। भर्खर यहाँहरूले हेर्नुभयो एकजना 35-36 वर्षका रामेछाप दोरम्बा घर भएका राज थापा, जो विगत 15 वर्षदेखि काठमाडौँमा रिक्सा चलाउँदै आएका थिए। र जब यो लकडाउन सुरु भयो, लकडाउन सुरु भइसकेपछि हरेक दिनको दैनिकीहरू चलाउन अत्यन्तै गाह्रो भएपछि उहाँ रत्न पार्कमा आउने र यहाँ वितरण गरेको, सहयोगी मनहरूले वितरण गरेको चाहिँ खाना खाने र यहीँबाट चाहिँ आफ्नो बच्चा श्रीमतीहरूलाई त्यसरी चाहिँ जीविकोपार्जन गरिरहेका उहाँसँग संयोगले हामीले रत्न पार्कमा भेट भएर उहाँसँग कुराकानी गर्दाखेरि लगभग 19-20 वर्षको कलकलाउँदो उमेरमा आर्मीमा भर्ती भएर घरविदा मनाउन आउँदाखेरि माओवादीको अपहरणमा परे, माओवादी सँगै लागेर चाहिँ जनयुद्धमा होमिँदाखेरि त्यो गोली बारुदले गर्दा उहाँको एउटा हात गुम्यो र जब त्यो एउटा हात कमजोर भइसकेपछि अझ म अब बाँच्दिनँ होला, मर्छु भन्ने चाहिँ डरले उहाँ काठमाडौँ भित्रिनु भयो र यत्रो 15-16 वर्ष 17 वर्षदेखि उहाँले निरन्तर रूपमा रिक्सा चलाउँदै आउनुभएको थियो र अहिले लकडाउनले पारेको प्रभावले गर्दाखेरि उहाँलाई चाहिँ गाउँ फर्किन एकदम मन थियो, काठमाडौँ बस्न मन थिएन र उहाँको पीडालाई उहाँलाई बुझेर कुराकानी गर्दाखेरि गाउँ फर्किन चाहिँ 2-4 हजार पैसा चाहिँ खर्च, यहाँबाट हिँडेर जान 3-4 दिनसम्म लाग्ने भएको कारणले गर्दाखेरि बाटोमा खान र कहीँ कतै गाडी भेट्यो भने गाडी चढ्नको लागि खर्च नभएर यहाँ चाहिँ अत्यन्तै पीडा, घरबेटीको पीडा, खानाको पीडा, त्यो बच्चाले भोकाएको पीडा, श्रीमती भोकाएको पीडा सहन नसकेर कतिखेर गाउँ फर्क्यौँ भनेर बसिरहनु भएको उहाँलाई हामीले केही खर्च दिएर गाउँ फर्काएका छौँ। सहयोगी मनहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ, तपाईँहरूको सहयोगकै कारणले गर्दा आज हामीले यस्ता चाहिँ सडकमा भौतारिरहनुभएका, सडकमा पीडा सहिरहनुभएका व्यक्तिलाई थोरै भए पनि मलमपट्टि लाउने काम गरेका छौँ। यहाँहरू सम्पूर्णप्रति आभार प्रकट गर्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु, सधैँ खुसी रहनुहोस्, सक्नुहुन्छ अरूलाई खुसी बाँड्नुहोस्, सक्नुहुन्न कसैको खुसी नबस्नुहोस्। धन्यवाद।